देश समृद्ध हुनुपर्ने, नेता समृद्ध भयो, अब यस्ता मान्छेहरू लिएर हामी जानेछौँ, त्यसपछि यो देश विश्वमा जसरी सगरमाथाले चाहिँ आफ्नो कारणले आजसम्म हामीले सगरमाथा भनेर चिनाउनु परेको छ नि, छोटो समयमा प्रगति गरेर राजनीतिक परिवर्तन ल्याएर उलट पुलट गरेर आर्थिक समृद्धि हासिल गर्दै सुशासन कायम गर्ने रेकर्ड राख्ने देश बनाउँछौँ, अब त्यसको अभियानमा हामी लागेको छौँ। उहाँले काम पनि गर्नुहुन्छ, अरू सबै फटाले धोतो बनायो, उहाँले साह्रै राम्रो काम गर्नुहुन्छ युवाको लागि, युवा एकदम राम्रो गर्नुभएको उहाँले। अब यति धेरै माया पाउनु भएको छ दाइ, है जनताहरूको हेर्नुहोस् तपाईँको गाडी आज यसरी कति खुसी लाग्छ दाइ, यति एकदम खुसी लाग्छ, किनकि केही गर्छु भनेर हुटुटी लिएर यो राजनीतिको मुहार फेर्नुपर्छ भनेर हामी लागेको सबैले बुझ्नुभएको छ। तर यो अगाडि त फटा हाले जस्तो हजुरले नगरिदिनु होला, सबैको हातमा रुन्छ, तपाईँको भरोसामा धेरै मान्छे छन्, हेरि एउटा पनि गलत काम गरेको कसैले प्रमाणित गरोस् हामी त्यो गर्नै सक्दैनौँ। हामीले अब हेर्नुहोस् न, अब एक मतलबले साराको आँसु झारेर रुवाएर त्यो बापती पार त्यो अपराधीले यस्तो गरे है, एकदम अपाङ्ग स्वानी विधवा लोग्नी छैन सारा कुरो, म हिजो मैले प्रचण्डलाई भात खुवाएको उसको कुरालाई मुद्दा जाँदा सेन्टी बसेर भात खुवाउने मान्छे म, आज छैन कसैको मलाई हेर परेको छैन, तर त्यो गरिब कुरोलाई हेरेन, त्यो यस्तो फटाइ नगर्नु होला, सबैको आँसुले पिर्छ तपाईँलाई, हामीलाई आत्मैदेखिको हजुरले गर्नुहुन्छ भन्ने छ, सबै चेलीपेटी दाजुभाइ सबैको राम्रो गर्नुपर्छ तपाईँले, कुनै चिन्ता छैन। अब हामी एउटा सिटको बदलामा तिनवटा सिट लिएर जानेछौँ, देखिहाल्नु पनि हामी त्यस्ता मजाले सकिन्छ कि नसक्नु, दाजुभाइ दिदीबहिनीहरूको सबैको साथ हुनुपर्छ, माया हुनुपर्छ, एउटा विश्वास हुनुपर्छ, एउटा हुटुहुटी हो काम गर्ने भनेको। हेर्नुहोस् न, जस्तो एउटा हामीलाई के भने सरकारमा नगएको भए हुन्थ्यो भन्ने थियो नि, अर्को तिन महिना काम गर्नु पाएको भए हामीले सरकारबाट नहट्नुहोस् नहट्नुहोस् भनेर सडकमा मान्छे उर्लिने गरी काम गर्नेवाला थियो, सायद त्यो केही सङ्केत हामीले दिइसकेका थियौँ। त्यस कारणले काम गर्नेका लागि काम गर्ने ठाउँ महत्त्वपूर्ण हो, हामीले आफ्नो व्यक्तिगत स्वार्थको लागि अहिले मसँग कतिको गुनासो म बुझ्छु नि सुन्दिनँ र, जसले उठायो जसले यहाँ ल्यायो उनकै आवाज नसुन्ने भन्ने कहिले पनि हुँदैन, मलाई राम्रो छ थाहा छ, तर मलाई यति कुरा थाहा छ कि एक दिन एक एक क्षण त्यहाँ काम गर्न सकियो भने कैयौँ मान्छेहरूको आँसु पुस्न सकिन्छ। अहिले पनि सिंहदरबार बाहिर कैयौँ मान्छेहरू आफ्नो फाइल च्यापेर बसेका छन्, त्यहाँ केही गर्नु छैन, यत्तिकै रिङ्ग्याएर यत्तिकै दुःख दिएर आफ्नो मान्छे चिनेको मान्छे चाहिन्छ, हामी जनताले चिनेको मान्छेहरू जनताको आफ्नो मान्छे भएर काम गर्न खोजिरहेका थियौँ, तर केही छैन, यो लेखेको हुने रहेछ, यो यतिले नपुगेर अझै थपिएर जान भनेर लेखिएको जस्तो मलाई लाग्छ। त्यस कारणले हेर्नुहोस् न, डाक्टर सोनी मगले जस्तो मान्छेहरूको विश्वासको एउटा पार्टी बनाउन सक्यौँ नि हामीले, किनभने रमेश खरेल जस्ता व्यक्तिको एउटा विश्वासको पार्टी हामीले बनाउन सक्यौँ, यो भनेको एउटा उत्साहको सुरुवात हो। अब नेपाली नागरिकहरूले नेपालको राजनीतिमा एउटा यस्तो लहर आउँदैछ भन्ने कुराको जनाउ घन्टी मात्रै हो। अब मैले अहिले नाम लिन मिल्दैन, मैले अहिले बताइहाल्न मिल्दैन, किनभने हामी संवादमा छौँ। अब यस्ता व्यक्तिहरू नेपालको संसदमा जानेछन् अनि त्यहाँबाट मात्र नेपालले अहिले अनि हाम्रो एउटा नयाँ मुहार फेर्ने हुन्छ। संसारका कयौँ देशहरू हरितन्नम केही पनि नभएका बालुवा मात्र नभएका देशहरू त्यत्रो प्रगति गर्न सक्ने, हामी कहाँ चाहिँ केही पनि नहुने भन्ने किन भयो भने देशले गर्नुपर्ने प्रगति नेताले गर्यो, देश समृद्ध हुनुपर्ने नेता समृद्ध भयो, अब यस्ता मान्छेहरू लिएर हामी जानेछौँ, त्यसपछि यो देश विश्वमा जसरी सगरमाथाले चाहिँ आफ्नो कारणले आजसम्म हामीले सगरमाथा भनेर चिनाउनु परेको छ नि, छोटो समयमा प्रगति गरेर राजनीतिक परिवर्तन ल्याएर उलट पुलट गरेर आर्थिक समृद्धि हासिल गर्दै सुशासन कायम गर्ने रेकर्ड राख्ने देश बनाउँछौँ, अब त्यसको अभियानमा हामी लागेको छौँ। दाइको उपनिर्वाचनको तयारी अब आजदेखि प्रचार प्रसार सुरु पनि भएको छ, अब दाइलाई चाहिँ फेरि एकपटक चितवनवासीले किन मतदान गर्नुपर्छ भन्ने लाग्छ दाइ? किनकि चितवनवासीले हिजै मलाई यो देशकै सर्वाधिक मतान्तरबाट विजयी गराउनु भएको हो, मैले दुई चार महिना पनि काम गर्न पाइनँ, मैले मन्त्रालयमा त मैले जम्मा 30-32 दिन मात्र काम गर्न पाएँ, मैले आफूले चाहेका कयौँ कामहरू छन्, जस्तो सबैभन्दा कम मत ल्याएको ठाउँबाट मैले काम गर्न सुरु गरेको थिएँ, चेपाङ बस्तीहरूको लागि विद्यालयको कार्यक्रमहरू सुरु गरेको थिएँ, त्यसै गरी बिजुलीको पोलहरूमा समन्वय गर्ने टेलिफोन, उहाँले जे समस्याहरू भन्नुभएको थियो ती समस्याहरूमा काम गर्ने, नबनेका सडक आयोजनामा त्यहीँ पुगेर बारम्बार फलो गराएर गर्ने, नबनेको पुलमा त्यहीँ गएर समय सीमा तोकेर उपभोक्ता लगायत ठेकेदार कम्पनीसँग बसेर काम गर्ने लगायतका कयौँ कामको सुरुवात मैले गरिसकेको छु, र चितवनवासी आमा बुवा दाजुबहिनी दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ कि उहाँहरूले छान्नुभएको छनौट
चितवनको लागि मात्र होइन यो देशको लागि नै राम्रो हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ, त्यस कारणले उहाँले पुनः मतदान गर्नुहुन्छ। मलाई यति बेला हामी इच्छा कामना गाउँपालिकामा छौँ जहाँबाट तपाईँले अलिकति कम मत पाउनु भएको थियो, अहिले यसरी कस्तो छ? एकदमै राम्रो छ, सबैजनाले पहिला हामीलाई थाहा थिएन, हामीले चिनेका थिएनौँ बुझेका थिएनौँ, हामीले देख्यौँ तपाईँको काम देख्यौँ जाने बित्तिकै, जसरी तपाईँले काम सुरुवात गर्नुभयो सुरुवातै इच्छा कामनाबाट गर्नुभयो, अब हामी अन्त कतै थाहा दिँदैनौँ, हामीलाई पहिला थाहा थिएन अब थाहा पायो, त्यस कारणले हामी तपाईँलाई हामी यसपटक भोट दिन्छौँ भनेर कयौँपटक उहाँले भन्नुभएको छ। मलाई एकदमै विश्वास छ यसपटक उहाँहरूले अझ पहिलाको त पहिला थाहा नपाएर नचिनेर भोट हाल्न नपाउनु भएको, मलाई विश्वास छ यसपटक इच्छा कामनाले रेकर्ड ब्रेक गर्छ। अब एउटा कुरा गरिदिनुहोस् त दाइ, जस्तो वैशाख 10 गते परीक्षा हुँदैछ, हजुर, तपाईँको मनमा ढुकढुक छ कि छैन यो परीक्षामा म पास हुन्छ अथवा फेल हुन्छ भन्ने कुरा? ढुकढुक त होला नि कि छैन कि म एकदमै ग्यारेन्टी यो परीक्षामा पास हुन्छु भन्ने छ दाइ? एउटा कुरा, निर्वाचन भनेको निर्वाचन नै हो, म एकदमै धेरै चाहिँ नि एकदमै ओभर कन्फिडेन्ट भएर त्यस्तो कुरा गर्न म रुचाउँदिनँ। मलाई लाग्छ निर्वाचन भनेको निर्वाचन हो, फेरि पनि मैले घर दैलोमा पुग्नुपर्नेछ, आफ्ना कुराहरू राख्नुपर्नेछ, यसबिचमा कयौँ शङ्का उपशङ्का उब्जाउ भएका छन्, कयौँ अप्ठ्यारो परिस्थिति आएको छ, त्यो परिस्थितिका बारेमा मैले बुझाउनु पर्नेछ। त्यसैले गर्दा निर्वाचन हो, निर्वाचनभन्दा अगाडि नै मैले जितिसकेँ जितिहालेँ यो भनेर त्यस्तो कुरा मलाई भन्न मलाई त्यति राम्रो लाग्दैन। यद्यपि भर्खरै निर्वाचन सम्पन्न भएको र देशकै सर्वाधिक मतान्तरले जितेको हुनाले एउटा आत्मविश्वास मसँग छ, म त्यो आत्मविश्वासभन्दा माथि गएर एकदमै ठुला कुरा गर्ने म त्यस्तो रुचाउँदिनँ। त्यसै गरी आम जनताको घर दैलोमा पुग्छु, त्यसै गरी सबैसँग कुराकानी गर्छु, जसलाई मसँग प्रश्न छ उहाँको प्रश्न सुन्छु, जसले मलाई गाली गर्नु छ उहाँको गाली सुन्छु, जसले मलाई मार्गदर्शन दिनुहुन्छ उहाँको सल्लाह सुझाव सुन्छु, र यति धेरै गर्न सकियो भने मलाई लाग्छ पहिलाभन्दा बढी मतान्तरले पनि जित्न सकिन्छ भन्ने मलाई म भित्र एउटा आत्मविश्वास छ। तर म त्यसमा निर्धक्क भएर जितिहाल्छु नि भइहाल्छु नि भन्ने स्वभावको मान्छे होइन, त्यसै गरी घर घर जान्छु, मैले गल्ती गरेको रहेछु भने क्षमा माग्नुपर्छ, मैले गल्ती गरेको रहेनछु भने मैले बुझाउन सक्नुपर्छ। त्यस कारणले मलाई लाग्छ परिणाम राम्रो आउँछ, तर चुनावलाई चुनावकै रूपमा हेर्नुपर्छ मलाई त्यस्तो लाग्छ। अब तपाईँ चितवनमा तपाईँको निर्वाचन क्षेत्र, अब उतापट्टि तनहुँमा पनि तपाईँ पुग्नुहुन्छ होला सायद, सोरिङ वाक्रेको हजुर पुग्नुहुन्छ नि त्यहाँ, त्यहाँ पनि पुग्छु, 12 पनि पुग्छु, सबैतिर पुग्छु। जस्तो जस्तो तपाईँले 2-1 भन्नुभएको छ होइन, काठमाडौँ एकका मतदाताले रमेश खरेललाई चाहिँ विश्वास गरेनन्, 12 मतदाताले किन विश्वास गर्ने हो रमेश खरेल? यस्तो हुन्छ, विश्वास गर्दा जसरी कसरी कोसँग सँगै हिँडिएको छ, सहयात्रीहरूको आधारमा पनि कहिलेकाहीँ विश्वास अविश्वास भन्ने हुन्छ। तपाईँलाई तपाईँ कहिलेकाहीँ एउटा साथीसँग हिँड्नु भने बुवा आमाले तपाईँलाई कस्तो मान्छेसँग हिँडेको पनि भन्न सक्नुहुन्छ, कहिलेकाहीँ तपाईँ अलिक राम्रा साथीहरूसँग असल साथीसँग हिँड्नु भने ओहो यी साथीहरूसँग हिँडै राम्रो भनेर सल्लाह दिनुहुन्छ नि, त्यस्तै हो। अहिले जसरी साथीहरू सबै हामी जोडिएका छौँ, हिजो पनि उहाँको नियतमा कहाँ कमी थियो र खोट थियो र थिएन, तर सहयात्रा गर्ने क्रममा कहिलेकाहीँ सङ्गठन बनाउने क्रममा उहाँसँग हुनसक्ला विभिन्न त्यो आधारहरू बनाउन सक्ने आधार थिएन, अथवा प्रतिस्पर्धा बेग्लै किसिमको थियो, हामी पनि थियौँ, त्यसले गर्दा हो। तर सही ठाउँमा आइसकेपछि अबको आधार भनेकै यही हो कि जसरी हामीले देशव्यापी रूपमा लहर ल्याएका छौँ, त्यो लहरसँगै उहाँ पनि एउटा असल मान्छे थपिनु भएको छ, त्यो एकदम ठुलो आधार हो, त्यही आधारमा उहाँले जित्नुहुन्छ भन्ने मलाई विश्वास छ।